अज्ञानतिमिरन्दस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगणरघुनाथान्वितां तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सगणललिता श्रीविशाखान्वितांश। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनेति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्ति सिद्धांत सरस्वती इति नामिने। श्रीवार्षभानवी देवी दैताय कृपाब्दये कृष्ण संबंध विज्ञान दायिने प्रभवे नमः। माधुर्योज्वल प्रेमाढ्य श्रीरूपानुगभक्तिद श्री गौर करुणा शक्ति विग्रहाय नमस्तुते। नमस्ते गौरवाणी श्री मूर्तये दिनतारिणे रूपानुग विरुद्धाप सिद्धांत ध्वंतहारिणे। नमो गौर किशोराय साक्षात् वैराग्य मूर्तये विप्रलंबर शाम्बोदे पादं भुजायते नमः। नमो भक्ति विनोदाय सच्चिदानंदनामिने गौरशक्ति स्वरूपाय रूपानुगवरायते। गौराविर्भाव भूमेस्तुं निर्दिष्टा सजना प्रिय वैष्णव सार्वभौम श्री जगन्नाथाय ते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामिने गौरतुषे नमः। नित्यानन्दमहं वन्दे कर्णे लंबितकुण्डलं चैतन्याग्राजरूपेण पवित्रीकृतभूतलं नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरं महाविष्णुं ज्वालान्तं सर्वतोमुखं नृसिंहं विष्णुं भद्रं मृत्युर्मृत्युं नमाम्यहं। पंचतत्वात्मकं कृष्णं भक्तरूपस्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिकं। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। जयतां सुरतौ पंगुर्मम मंदमते गते मत्सर्वस्वपदाम्भोजौ राधा मदन मोहनौ। दिव्यवृन्दारण्यकल्पद्रुमाद श्रीमद्रत्नगार सिंहासनस्थौ श्रीमद्राधाश्रीलगोविन्ददेवौ पृष्ठालिभिषेव्य मनौ स्मरामि। श्रीमन्रासरसारम्भि वंशीवट तटस्थित कर्षणवेणुर्शनैर्गोपी गोपीनाथ श्रीअस्तु न। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। सच्चिदानंद रूपाय विश्वात्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। त्रैलोक्य चैतन्यमयादिदेव श्रीनाथ विष्णु भवदाज्ञैव प्रातः समुत्थाय तव प्रियार्थं संसारयात्रम् अनुवर्तयिष्यामि। सुप्त प्रबोधितो विष्णु ऋषिकेशेन यत्त्वया यद्यत्कारयसे कार्यं तत्करोमि त्वदाज्ञया। वागीशायस्य वदने
लक्ष्मीर्यस्य च वक्षसि यस्यास्ते हृदय संवित् तं नृसिंहमहं भजे। प्रह्लादहृदयालादं भक्ताविद्याविदारणं शरदिन्दुरुचिं वन्दे पारेन्द्रवदनं हरिम्। उग्रं विरंहाविष्णुं ज्वालन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। मेरा परम श्रद्धेय परम पूजनीय शिक्षा गुरु श्री श्रीमद गौर कृष्णदास गोस्वामी महाराज, दीक्षा गुरु श्रील राधा गोविंद गोस्वामी महाराज एवं मेरा दीक्षा गुरु गोपाल कृष्ण गोस्वामी महाराज, अंतर्राष्ट्रीय कृष्ण भावनामृत संघ का संस्थापक आचार्य अभय चरणार वृंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद एवं परम गुरुदेव भक्ति सिद्धांत सरस्वती ठाकुर गोस्वामी प्रभुपाद महाराज, वैराग्य मूर्ति श्रील गौर किशोरदास बाबाजी महाराज, सच्चिदानंद श्रील भक्ति विनोद ठाकुर, वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबाजी महाराज एवं समस्त गोस्वामीगण श्री रूप श्री सनातन भट्ट रघुनाथ श्री जीव गोपाल भट्ट दास रघुनाथ षड गोस्वामी प्रभुपाद महाराज का श्री चरण में सादर साष्टांग दंडवत प्रणाम गर्दै अखिल ब्रह्मांड विश्वनायक श्रीपति परमात्मा परमेश्वर परब्रह्म भगवान राधा सर्वेश्वर भगवान श्री कृष्णचंद्र को श्री चरण में भगवान को श्री चरण में सादर वंदना गर्दै श्री नरसिंहधाम क्षेत्र सल्यानटार जगन्नाथ फाउंडेशन एवं श्री रूपानुगा परा विद्यापीठ को तर्फबाट हामीलाई देव टेलिभिजन एवं विभिन्न सामाजिक सञ्जालहरूबाट प्रत्यक्ष श्रवण गरिरहनुभएका सम्पूर्ण भक्त भागवतहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र साथै इस श्री नृसिंह कथा महोत्सव सभ्यतापूर्वक सफलतापूर्वक यथाशक्य भगवान श्री नरसिंहदेव को लीला यस गान गर्न सकौँ भने सम्पूर्ण वैष्णव भक्त भागवतहरूमा विनम्रतापूर्वक कृपा हेतु प्रार्थना गर्दै हामी भगवान श्री नरसिंहदेव एवं भक्त प्रवर श्री प्रह्लाद महाराज को चरित्र प्रसंग सुरु गर्छौं। हिजोसम्मको सत्रमा हामीले मनुष्यको आयु सम्बन्धमा चर्चा गर्यौं। मुस्किलले 100 वर्षको आयु छ र त्यो 100 वर्षको आयुमा पनि आदि समय रात्रिकालमा घोर अन्धकार घोर तामस तमो वृत्तिमा जान्छ, अज्ञानमा जान्छ। शेष रहेको आयु बालक रहइन्जेलसम्म के ठीक के बेठिक, के गर्नुपर्ने के गर्नु नपर्ने यसै व्यतीत हुन्छ। र त्यो शैशवकाल बालककालको आयु यस्तो छ, केवल आफ्नो आयु मात्र व्यतीत हुँदैन भक्त भागवतहरू, माता पिता वरिपरि को छन् सबैको आयु यसै व्यतीत हुन्छ। तत्पश्चात वृद्ध अवस्थाको करिब 20 वर्ष आयु केही गर्न नसक्दै जान्छ। यी सबै समयलाई घटाएर केवल 15-20 वर्षको समय बाँच्छ। त्यस समयमा गर्नुपर्ने कार्यहरू धेरै छन्, घर गृहस्थी कमाई धमाई लेखाई पढाइ जिम्मेवारी समाज राष्ट्र आदि सबै गर्नुपर्ने समय निश्चित छ। र हिजोको सत्रमा त्यही निश्चित आयुमा पनि हाम्रा समय कसरी व्यतीत भइराखेका छन्, कलिको प्रभाव र कलिको फन्दामा कसरी परेका छौँ यस सम्बन्धमा हिजोको सत्रमा चर्चा गऱ्यौँ। अब यहाँ दैत्य बालकहरूलाई प्रह्लादले उपदेश दिँदै हुनुहुन्छ जसको इन्द्रियहरू बसमा छैनन्। त्यस्तो व्यक्ति घर गृहस्थीमा आसक्त रहेर माया ममतामा फसेर अनि छोडाउन सक्दैनन् त्यो जन्जिरबाट, त्यो आसक्तिको। प्रेम र आसक्ति फरक छ भक्त भागवतहरू। प्रेममा सधैँ सर्वथा प्रेमको जो वस्तु छ त्यसको हित को इच्छा राखिन्छ, कामना राखिन्छ।
भने आसक्तिमा म र मेरा भन्ने भाव हुन्छ। यो मेरो भएका कारण यसलाई मैले प्रेम गर्छु, त्यो प्रेम होइन, त्यो आसक्ति हो। यो प्रेमको वस्तु हो, यसलाई प्रेम गर्नुपर्छ र यो मेरो हो, यसकारण मैले प्रेम गर्नुपर्छ। यसमा बडो अन्तर छ भक्त भागवतहरू। जो व्यक्ति जसको इन्द्रिय वशमा छैन त्यस्ता व्यक्तिहरू घर गृहस्थी आदि आसक्त माया ममताको मजबुत जन्जिरले बाँधिएर त्यहाँबाट आफूले आफूलाई छुटाउन सक्दैनन्। जसलाई चोर सेवक एवं व्यापारी आफ्नो अत्यन्त प्यारो प्राणको पनि बाजी लगाएर सङ्ग्रह गर्छन्, त्यो धन प्राणभन्दा प्यारो हुने गर्छ, प्राणभन्दा अधिक वाञ्छनीय रहने गर्छ। त्यस्तो धनको तृष्णा कसले त्याग्न सक्छ? जो आफ्नो प्रियतमा पत्नीको एकान्त सहवास एवं प्रेमयुक्त मधुर मधुर वचन, मिठा मिठा ती प्रेमयुक्त वाणीहरू, कोमल स्पर्श, यो पुरुषका लागि स्त्री, स्त्रीका लागि पुरुष, दुवै पक्षबाट हेर्नुपर्छ। प्रियतमको एकान्त सहवास, प्रेमयुक्त मधुर मधुर वचन, मिठासपूर्ण ती बातहरू, ती सबै सुनेर जसले आफ्नो प्राण तिनका लागि निछावर गरिसकेका छन्, भाइ बन्धु एवं मित्रको स्नेह पासमा बाँधिएर साना साना भर्खरका बालक तोतले बोलीबाट हृदय जसको आकर्षित भइसकेको छ, जसको त्यस्तो तोतले बोलीमा हृदय रमण गर्न लागिसकेको छ, यस्तो अवस्था, यस्तो गृहस्थी आश्रमलाई छाडेर कसरी कसैले भजनमा लाग्न सक्छ? आफ्नो ससुराल गए पछाडि त्यहाँ जुन सम्मान यश प्राप्त हुन्छ, जो प्रेम प्राप्त हुन्छ, अनि आफ्ना माइत जाँदाखेरि जो प्रेम प्राप्त हुन्छ, निरन्तर त्यही स्मरण गरेर रमित रहने गर्छन्, रमण गर्ने गर्छन् व्यक्तिहरू। ज्ञानेन्द्रिय एवं रसेन्द्रिय आदिको सुखलाई सर्वस्व मानेर भोगवासना कहिल्यै तृप्त हुँदैनन्। लोभवश कर्ममाथि कर्म, कर्ममाथि कर्म गर्दै जसरी रेशमको किरोले त्यो धागो बनाउँदै बनाउँदै आफैले बनाएको धागोमा आफै जकेडिँदै गएर अन्तिममा मृत्यु वरण गर्नुपर्छ, त्यसै गरी कर्ममाथि कर्म, कर्ममाथि कर्म थप्दै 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 गएर जीवहरू स्वतः त्यो कर्मको बन्धनमा यसरी बाँधिन्छन्। कुन दिन मृत्यु आउँछ, कालले समातेर लान्छ, पछुताउने समय पनि फुर्सद पनि रहँदैन। यस प्रकार प्रहलाद महाराजले बार बार, हे मित्रहरू, विषय आसक्त दैत्यहरूको सङ्गत छोडेर आदिदेव भगवान श्री नारायणको शरण ग्रहण गर्नु, किनभने जसले संसारको आसक्ति छोडेको छ त्यस्ता संसारको आसक्ति छोडेका महात्माहरूको परम प्रियतम एवं परम गति भनेको भगवान श्री नारायण नै हुनुहुन्छ। यसकारण जसरी हुन्छ यो जीवन जो आसुरिक हिसाबले जीवन व्यतीत गर्दैछौ, जो असुरहरूको सङ्गमा बसेर जीवन व्यतीत गर्दैछौ र जो कार्यहरू गरेर जीवन व्यतीत गर्दैछौ, ती सबै कार्यहरू बन्धनका कारक हुन्। यी कार्यहरूबाट, बन्धनका कारकहरूबाट उन्मुक्ति प्राप्त गर्ने एक मात्र उपाय कर्मप्रति आसक्त नभइकन, कर्मको फलप्रति आसक्त नभइकन, भगवानले गीतामा कर्मण्यवाधिकारस्थे मा फलेषु कदाचन मा कर्मफलेतुर्भुर्मा त्यसङ्गस्तु अकर्मणि भनेर भन्नुहुन्छ। कर्म यज्ञ हो, जो कर्तव्य कर्म छ त्यो वास्तवमा यज्ञ हो, र यज्ञ त हरेक जीवले गर्नै पर्छ। कर्तव्य कर्मबाट विमुख हुन मिल्दैन, तर कर्तव्य कर्म यज्ञको रूपमा भगवान यज्ञ भगवान भोक्ताराम यज्ञ तपसाम, यज्ञका भोक्त भनेको भगवान विष्णु हुनुहुन्छ। हरेक कर्तव्य कर्मलाई भगवान विष्णुको सेवाको रूपमा यदि हामीले सम्पन्न गऱ्यौँ भने र यज्ञको फल
सम्पूर्ण रूपमा भगवान श्रीहरिमै समर्पण गऱ्यौँ भने तत्पश्चात त्यो यज्ञ सम्पादनबाट अर्थात् हामीले गरेका कर्महरूको बन्धनमा पर्नु पर्दैन। त्यो कर्महरूको बन्धनले हामीलाई बाँध्न सक्दैन र फलमा आसक्ति नहुना साथ, फल भगवानको श्रीचरणमा समर्पित गर्न साथ व्यक्ति सुख दुःख भय मोह आदिबाट पनि स्वतः मुक्त हुन्छ। संसारमा सबैभन्दा ठुलो भय हामीलाई के को हुन्छ भक्त भागवतहरू? संसारमा सबैभन्दा ठुलो भय हामीले गरेका कार्यहरू, हामीले सोचेको हिसाबको फल प्राप्त नहोला, वाञ्छित फल प्राप्त नहोला, सबैभन्दा ठुलो भय यसमै रहन्छ। र सबैभन्दा ठुलो क्रोध पनि यदि वाञ्छित फल कर्म अनुसारको प्राप्त गरेनौँ भने सबैभन्दा ठुलो क्रोध पनि हुन्छ। काम र क्रोधको मूल भनेको कर्मफल प्रतिको आसक्ति हो भक्त भागवतहरू। यसकारण यहाँ प्रहलाद महाराजले कर्म आदिप्रति आसक्त नभइकन, कर्मफल आदिप्रति आसक्त नभइकन, कर्म आदिमा नलागिकन, किनभने यो जगतमा फल आदि भनेको त प्रारब्ध अनुसार भोग्य सामग्री इन्द्रिय भोग आदि भनेको त प्रारब्ध अनुसार स्वतः प्राप्त हुने कुरा हो। जसरी श्रम नगर्दा नगर्दै पनि हामीले दुःख पाउँछौँ, त्यसै गरी प्रारब्धमा लेखेको सुख पनि प्राप्त गर्छौँ। यसकारण यी सबै प्रकारका कर्म बन्धनबाट माथि उठेर ततो विदुरात् परिहृत्य दैत्या उपेत नारायणम आदिदेवम, आदिदेव भगवान श्री नारायणको शरणमा पर्नुपर्छ। यी विषय आसक्त दैत्यहरूको सँग छोडेर आदिदेव भगवान नारायणको शरण ग्रहण गर्नु, भगवानलाई प्रसन्न गर्नका लागि अब भगवान श्री नारायणको शरणमा पर्नुपर्छ त भनेर भन्नुभयो प्रहलादले। कसरी शरणमा पर्ने? हिरण्यकशिपु पो त्यही अगाडि थिए, गर जिउ गरे पछाडि शरणमा परिन्छ। तर कसरी शरणमा पर्ने? न याच्युतम प्रणयतो, भगवानको शरणमा पर्न बडो सजिलो छ। किनभने आत्मत्वात् सर्वभूतानां सिद्धत्वादिह सर्वतः परावरेषु भूतेषु ब्रह्मान्तस्थावरादिषु भौतिकेषु विकारेषु भूतेषोऽथमत्सु च। हे प्रिय मित्रहरू, भगवानलाई प्रसन्न गर्नका लागि अधिक परिश्रम, ज्यादा ठुलो कष्ट केही पनि गर्नु पर्दैन। किनभने आत्मा सर्वभूतानां, सम्पूर्ण प्राणीहरूको हृदयमा परमात्मा स्वरूपमा विराजमान हुनुहुन्छ। सर्वत्र सबैको सत्ताको रूपमा स्वयं सिद्ध हुनुपर्छ। यो भौतिक जगत अणु परमाणुदेखि लिएर ब्रह्माण्डसम्म भक्त भागवतहरू, अणु परमाणु, परमाणुभित्र न्युट्रोन, इलेक्ट्रोन र प्रोटोन तीनटा तत्त्व हुन्छन्। ती एक अर्कामा चलयमान भएर यसरी घुम्छन्। प्रति सेकेन्ड न्युट्रोन त्योलाई बिचमा पारेर एक अर्कालाई 40,000 रोटेसन प्रति सेकेन्ड घुम्ने गर्छन् परमाणुमा। जो परमाणु हाम्रा आँखाले देख्न पनि सकिन्न, त्यस्ता तीनटा परमाणु मिले पछाडि त्रसरेणु बन्छ। जो त्रसरेणु प्रकाश अन्धकारमय कोठामा कतै एउटा सानो छिद्रबाट प्रकाश छिर्यो भने साना साना धुलोका जस्ता केही कणहरू उडेका देखिन्छन्। त्यस्ता कणहरूलाई त्रसरेणु भन्छन्। त्यो अणु परमाणुदेखि लिएर ब्रह्माण्डसम्म चलयमान छन्, एक अर्कालाई घुमिराखेका छन्, दौडिराखेका छन्। अणु परमाणुमा पनि त्यही हिसाबले सबै थोक घुमिराखेका छन्। अनि ब्रह्माण्ड स्वयंमा पनि एकले अर्को ग्रहलाई घुमिराखेका छन्, आफैमा घुमिराखेका छन्। पृथ्वीले सूर्य आदि ग्रहलाई घुम्छन्, सूर्य आफैले पनि आफ्नो एक्सिसमा, आफ्नो कक्षमा घुमिराखेका छन्। ब्रह्माण्ड नै यसरी बनेको छ। यहाँको हरेक वस्तु एकदम सानोभन्दा सानो परमाणुदेखि लिएर ब्रह्माण्डसम्म चलयमान छ भक्त भागवतहरू। र यस्तो चलयमान ब्रह्माण्डमा त्यस्तै सानो अणु परमाणुको संयोजनबाट बनेको यो शरीर, यो पनि चलयमान छ।
नचलिकन केही कर्तव्य कर्म नगरिकन बस्न सक्दैन। कुनै न कुनै हिसाबमा कुनै न कुनै ढङ्गले यो पनि चलयमान हुन्छ नै। ब्रह्मादेखि लिएर घाँससम्म सबै समस्त प्राणीहरूमा पञ्चभूतबाट बनेको छ। ती पञ्चभूतबाट बनेका सबै वस्तुहरूमा पञ्चभूतमा सूक्ष्म तन्मात्रामा महत्तत्वमा र तिनै गुणमा एवं गुणको सम्य अवस्था प्रकृति सबै अवस्थामा भगवान श्रीहरि स्वयं नारायण परमात्मा स्वरूपमा हुनुहुन्छ। त्यो परमाणुभित्रका इलेक्ट्रोन न्युट्रोन प्रोटोनलाई घुमाउनेदेखि लिएर ब्रह्माण्ड चलाउनेसम्म सबै भगवानको सङ्कल्प मात्रले हुन्छ। भगवान नारायण नै यी सबैका कारक हुनुहुन्छ। समस्त सौन्दर्य माधुर्य र ऐश्वर्यका खानी भगवान श्रीहरि हुनुहुन्छ। भगवानको अर्थ नै षड ऐश्वर्यले सम्पन्न। भगवान समस्त सौन्दर्यका खानी हुनुहुन्छ, समस्त माधुर्यका खानी हुनुहुन्छ अनि समस्त ऐश्वर्यका खानी हुनुहुन्छ। अन्तर्यामी द्रष्टाको रूपमा एवं दृश्य जगतको रूपमा पनि उनै भगवान विराट पुरुषलाई नै देख्छौँ, जो नारायणलाई नै देख्छौँ। सर्वथा अनिर्वचनीय तथा विकल्परहित भए पनि द्रष्टा एवं दृश्य व्याप्य एवं व्यापकको रूपमा नारायणको निर्वचन गरिने गर्छ। वस्तुतः भगवान नारायण बाहेक अरू कुनै विकल्प छैन, निर्विकल्प हुनुहुन्छ। केवल अनुभव स्वरूप आनन्द स्वरूप परमेश्वर हुनुहुन्छ। गुणमयी सृष्टि गर्ने मायाद्वारा उहाँको ऐश्वर्य हाम्रा आँखाबाट लुकेको छ। जस दिन यो गुणमयी सृष्टिको भ्रम हाम्रा आँखा अगाडिबाट च्यातिन्छ, जुन दिन यो माया मोह मत्सर्य आदिबाट हाम्रो हृदय खुल्छ, हृदयको द्वार यो सतो रजो तमो आदि गुणका आधारमा रचित जो भ्रम छ, जुन दिन च्यातिन्छ, त्यस दिन भगवान श्रीनारायणको सतत दर्शन हुन लाग्छ। यसकारण दैत्यपन आसुरी सम्पत्ति आदि त्यागेर समस्त प्राणीहरूमाथि दया गर प्रहलाद महाराजले ती असुर बालकहरूलाई पहिलो उपदेश के दिनुहुन्छ त? भगवान नारायणमा शरणागति हुनका लागि, भगवान नारायणको शरणमा जानका लागि सबैभन्दा पहिला आसुरम भावन, यो आसुरी जो भाव छ त्यसलाई त्यागेर दयाम कुरुत सौहृदम तस्मात् सर्वेषु भूतेषु, मान्छेलाई मात्र दया गर, तिम्रा छोराछोरीलाई दया गर, मातापितालाई दया गर, आफ्ना भनेकालाई दया गर, बाँकीलाई दुःख देऊ। यस प्रकार प्रहलाद महाराजले उपदेश दिँदै हुनुहुन्न। यदि नारायण भगवान श्री नारायणको शरणमा जाने हो भने तस्मात् सर्वेषु भूतेषु, समस्त सर्वेषु भूतेषु सर्वभूत आत्माहरू जति पनि जीवहरू छन् समस्त प्राणीहरू प्रति दयाम कुरुत सौहृदम, सबैलाई सुहृद मानेर दया गर्नुपर्छ। तर यहाँ त हाम्रो विडम्बना भक्त भागवतहरू आफूले आफूलाई वैदिक सनातनी भन्नेहरू, भगवान पशुपतिनाथको आरती कहिल्यै नछुटाउनेहरू, लन्चमा गरेको मांस भक्षणको दाँत कोट्याउँदै आरती श्रवण गर्छौँ। तर यदि भगवानको शरणागति शरण प्राप्त गर्ने हो भने सबैभन्दा पहिले तस्मात् सर्वेषु भूतेषु दयाम कुरुते सौहृदम, सुहृद मानेर सारा प्राणीहरूलाई, तस्मात् सर्वेषु भूतेषु सम्पूर्ण प्राणीहरूलाई दया गर्नुपर्छ, प्रेमपूर्वक तिनको भलाइ गर्नुपर्छ। यति गर्नाले भगवान प्रसन्न हुनुहुन्छ। या तुष्यत्यः, तुष्टि हुन्छ कसलाई? अध्यक्ष। भगवान अध्यक्ष सन्तुष्ट कसरी हुनुहुन्छ? तस्मात् सर्वेषु भूतेषु दयाम कुरुत सौहृदम। कसले सिकाउँदैछ? असुर। प्रहलाद त असुरकै नै सन्तान, हिरण्यकश्यपको सन्तान। हिरण्यकश्यपका सन्तान दैत्य बालक प्रहलाद, असुर प्रहलादले कसलाई सुनाउँदै हुनुहुन्छ? असुरहरूलाई नै सुनाउँदै हुनुहुन्छ। अर्थात् जसले यहाँ आसुरीपन त्याग, आसुरम भावम, आसुरीपन त्याग
अर्थात् दया नगर्नु, दया नहुनु, सत्यता नहुनु, तपस्या नहुनु, पवित्रता नहुनु, यो जीवनमा यो आसुरी भाव हो, आसुरी सम्पद हो। जहाँ दया छैन त्यहाँ हिंसा हुन्छ, जहाँ सत्यता छैन, जहाँ पवित्रता छैन, जहाँ तपस्या छैन, त्यो असुरहरूको निवास स्थल हो, कलीको निवास स्थल हो। कलीलाई त परीक्षितले यिनै 4 स्टार मुख्यतः प्रदान गर्नुभएको छ। तत्पश्चात कलीको इच्छा पूर्ति हेतु सुनमा पनि स्थान दिनुभयो। यसकारण हे भक्त भागवतहरू, यदि आसुरी सम्पद, आसुरी जीवन वृत्ति त्यागेर दैवी जीवन वृत्तिमा जाने हो, भगवान श्री नारायणको शरणमा जाने हो, भगवान श्री नारायणको प्रेमी भक्त बन्ने हो भने, भगवान श्री कृष्णचन्द्रको श्री चरणको त्यो प्रेम रसमकरन्द आस्वादन गर्ने हो भने दया पहिलो खुड्किलो हो। आदि नारायण अन्त भगवान प्रसन्न भए पछाडि संसारमा कुनै यस्तो वस्तु रहँदैन जो प्राप्य नहोस्। लोक एवं परलोकका लागि जो धर्म अर्थ आदिको आवश्यकता बताइएको छ, ती सबै गुणको परिणामले बिना प्रयास स्वयं मिल्छ। श्री भगवानको चरणामृतको सेवन गरेर एवं उहाँको नाम गुणको कीर्तन गर्नेमा लाग्यौं भने, यदि भगवान श्रीहरिको नाम गुण आदिको कीर्तनमा लाग्यौं भने मोक्ष आदिको पनि आवश्यकता छैन। किम तैर्गुण व्यक्तिकरादिह स्वसिद्धः धर्मादय किम गुणेन च कांक्षितेन सारं जुषाम चरणयोरुपागयातम्। प्रहलाद महाराज यहाँ भन्नुहुन्छ, यदि श्री भगवानको चरणामृतको सेवन गरेर नाम गुण आदिको कीर्तनमा लागेर यदि मन स्वभावतः नामाशक्ति, कतै त गएर आसक्ति पनि राम्रो हुँदो रहेछ। यदि भगवान श्रीहरिको नामप्रति आसक्ति बढ्यो भने मोक्षको पनि आवश्यकता छैन। त्यस्तो मोक्ष के आवश्यक? शास्त्रमा धर्म अर्थ एवं काम यी 3 पुरुषार्थको वर्णन छ। आत्मा विद्या कर्मकाण्ड न्याय। न्याय भनेको तर्कशास्त्र, भक्त भागवतहरू दण्डनीति एवं जीविकाका विविध साधन, यी सबै वेदका प्रतिपाद्य विषय हुन्। तर यदि परम हितैषी परम भगवान श्रीहरिमा आत्मसमर्पण गर्न यदि यी सहाय भएनन् भने यी पनि असत हुन्। केवल यी माध्यमद्वारा आत्मविद्या कर्मकाण्ड न्याय दण्डनीति आदि विविध साधनद्वारा भगवान श्रीहरिपति भगवान श्रीकृष्णको प्रेम प्राप्तिको मार्गमा मार्ग प्रशस्त हुन्छ भने मात्र यी सार्थक हुन्छन्, अन्यथा यी सबै निरर्थक छन्। यो निर्मल ज्ञान मैले जो बताएँ तिमीहरूलाई यो बडो दुर्लभ छ। यसभन्दा पहिले नरनारायणले नारदजीलाई उपदेश गरेको प्रसङ्ग हो यो। जो भगवानका अनन्य प्रेमी एवं अकिञ्चन भक्तहरूको चरणकमलको धुलीले आफ्नो शरीर प्रक्षालन गरेका छन्, त्यस्ता महान भक्त भागवतहरूलाई मात्र यो परम गोपनीय ज्ञान प्राप्त हुन्छ। यो विज्ञान सहित ज्ञान विशुद्ध भागवत धर्म हो। श्रुतमेतन्मया पूर्वम ज्ञानम विज्ञान संयुतम धर्मम भागवतम शुद्धम नारदाद्यव दर्शनात्। यो विज्ञान सहितको जो ज्ञान विशुद्ध भागवत धर्म छ, यसलाई मैले श्रुतमेतन्मया पूर्वम, पूर्व कालमा नारदबाट, नारदात देवदर्शनात्, नित्य निरन्तर भगवानको दर्शन गरिराख्ने देवर्षि नारदजीको मुखबाट मैले यो प्रसङ्ग यसभन्दा अगाडि सुनेको थिएँ। प्रहलाद महाराजले जब यस प्रकार भन्नुभयो, दैत्यपुत्र आउँछ, दैत्यपुत्र ती प्रहलादजीका जो सहपाठीहरू थिए सोध्न लागे, प्रहलादम त्वं वयं चापि नार्तेन्यं विद्महे गुरुं यताभ्यां गुरुपुत्राभ्यां बालानामपि ईश्वरौ। हे प्रहलाद, यी 2 गुरुपुत्र षण्ड र अमर्कलाई छोडेर अरू कुनै गुरु हामीले नसुनेका छौँ, नदेखेका छौँ। हामी सबै बालकहरूका शासक त यिनै 2टा षण्ड र अमर्क हुन्। फेरि तिमी यस्तो सानो आयुमै
जन्मदेखि नै महलमा आफ्नी आमासँग बसेको महात्मा नारदजीसँग मिलन कसरी भयो, हामीलाई यसमा शङ्का भयो, सङ्कोच भयो। प्रियवर, यदि यस विषयमा विश्वास गर्न सक्ने कुनै कुरा छ भने, कुनै प्रसङ्ग छ भने, कुनै स्थिति छ भने हाम्रो शङ्का निवारण गरिदिउँ। यस प्रकार जब दैत्य बालकहरूले प्रश्न गरे तब भगवानका परम प्रेमी भक्त प्रहलादजीलाई यहाँ नारदको स्मरण भयो। मुस्कुराउँदै भन्न लाग्नुभयो, जब हाम्रा पिताजी तपस्या गर्नका लागि भनेर मन्द्राचल पर्वत जानुभयो तब इन्द्र आदि देवताहरूले दानवसँगै युद्ध गर्नका लागि भनेर बडा ठुलो तयारी गर्न लागे। युद्धको तयारी जोडतोडले चल्न लाग्यो। जब थाहा भयो दैत्य असुरहरूलाई, जब थाहा भयो देवताहरू हाम्रा स्वामी नभएको बेलामा, हिरण्यकश्यपु नभएको बेलामा युद्धको भरमार तयारी गरेर आक्रमण गर्ने विचार गर्दैछन्, युद्धका लागि ठुलो उद्योग चल्दैछ, यस्तो थाहा पाए पछाडि सारा असुरहरूले के गरे त भन्दा सहसा एकदम डराए, आत्ते र सबै थोक छोडेर देवताहरूको सामना गर्न नसकेर स्त्री पुत्र मित्र गुरुजन महल पशु सामान सबैको चिन्ता छोडेर प्राण बचाउनका लागि भनेर हतार हतारमा यताउता भाग्न लागे। जहाँ जहाँ जो भाग्न सक्थे, जहाँ जहाँ जो लुक्न सक्थे, जहाँ जहाँ जसले जसले प्राण बचाउन सक्थे लुक्न लागे, भाग्न लागे। तत्पश्चात आफ्नो जे चाहने इन्द्रका सेवकहरूले एवं देवताहरूले राजमहलमा लुट मचाए, लुटपाट आदि गर्न लागे। इन्द्रले राजरानी माता कयादुलाई पनि बन्दी बनाएर लिएर गए, जो मेरी माता हुनुहुन्छ। प्रहलादले बताउँदै हुनुहुन्छ असुर बालकहरूलाई, मेरी माता कयादुलाई पनि लिएर गए, बन्दी बनाए र मेरी आमा डरले हडबडाएर भिजेको पंक्षी समान लुरो लुरो पछाडि लाग्नुभयो। देवताहरूको बन्दी बनाएर लिएर गए। त्यही समयमा बाटोमा देवराज इन्द्रलाई सम्झाउन नारद मुनि आइपुग्नुभयो। नारद मुनि आएर मार्गमा दैववश जब देवर्षि नारद त्यताबाट जाँदै गरेको कयादु आदिलाई लिएर जाँदै गरेका ती देवता देवगणहरूलाई देख्नुभयो। नारद मुनि भन्नुहुन्छन्, हे देवराज, यो निरपराध कयादुलाई कहाँ लिएर जाँदैछौ? हे महाभाग, यो सती साध्वी परनारीको तिरस्कार नगर, यसपटक यसलाई छोडिदेऊ, तुरुन्त छोडिदेऊ। मुञ्च मुञ्च महाभागा सतीम पर परिग्रहम। यो वैदिक सभ्यता हो, वैदिक संस्कार हो। पर स्त्रीलाई तिरस्कार गर्नु ठुलो पाप मानिन्छ। पर स्त्रीलाई तिरस्कार गर्नु वैदिक सभ्यतामा त्योभन्दा ठुलो पाप र त्योभन्दा ठुलो असभ्यता केही पनि मानिन्न। यहाँसम्म कि वैदिक सभ्यता, वैदिक सनातन शास्त्रहरू मान्ने व्यक्तिहरूले त आफ्नी पत्नी बाहेक सम्पूर्ण स्त्रीलाई माताको रूपमा सम्बोधित गर्छन् र माताको स्थान दिन्छन्। सबैलाई आमा देख्छन् आफ्नी पत्नी बाहेक। अरू समयमा माताको स्थान प्रदान गरेर माताको सम्मान गर्छन् हरेक स्त्रीलाई। आयुमा आफूभन्दा साना हुन्, ठुला हुन्, जुनसुकै उमेरका हुन्। यस सम्बन्धमा मलाई ठ्याक्कै याद आएन, तर मैले कतै पढेको थिएँ नीतिशास्त्रहरूमै हो। स्वयं पत्नी पनि दिनभर माता समान हुन्छन्, किनभने जो माताले जुन प्रेम, माताले जो सन्तानको सुखका लागि श्रम गर्छन्, त्यही प्रेम पत्नीबाट पतिले प्राप्त गर्छन्। यसकारण पत्नी पनि माता समान नै पूज्य छिन्। यो वैदिक सभ्यता, वैदिक मान्यता हो। अनि आजकल वैदिक धर्म ग्रन्थहरूलाई नै गाली गरेर
वुमेन इम्पावरमेन्ट, महिला हक अधिकारका कुरा गर्छन्। ती वैदिक शास्त्रलाई, जुन शास्त्रले नारीलाई सधैँ माताको स्थानमा राखेका छन्, आमा समान पूज्या हुन्छन् भनेर जुन सनातन शास्त्रहरूले स्त्रीलाई सधैँ नै माताको स्थान दिनुपर्छ, यहाँसम्म कि सम्बोधन गर्दा पनि आफूभन्दा साना नानीहरूलाई पनि माताजी भनेर सम्मान गर्न र सम्बोधन गर्न जुन सनातन शास्त्रहरूले सिकाउँछन्, ती वैदिक सनातन शास्त्रहरूलाई गाली गरेर अधिकारवादी टोपलिन्छन्। अहिले महिला अधिकारवादी हुनका लागि हाम्रो धर्म, संस्कार र संस्कृतिलाई गाली गरे पछाडि एकदम महिला अधिकारवादी भइहाल्यो। जबकि हाम्रा सनातन शास्त्रहरूले, वैदिक शास्त्र हरेक पृष्ठमा, हरेक श्लोकमा, हरेक पदमा स्त्रीलाई कति सम्मान, कति संरक्षण गरेर राखेको छ। अहिले जो असमानता, अहिले जो अपहेलना हामीले देख्छौँ, त्यो वास्तवमा हाम्रा वैदिक सनातन संस्कृति र संस्कारले होइन, त्यो त अहिलेको समाज व्यवस्थाले हो। अहिलेको समाज व्यवस्था जोसमा सबै विषयहरू पुँजीको वरिपरि घुम्छन्, पैसाको वरिपरि, अर्थको वरिपरि, सबै विषयहरू अर्थको वरिपरि घुम्ने जो अहिलेको हाम्रो व्यवस्था छ नि, यो व्यवस्थाले संस्कार र संस्कृति देख्दैन, केवल पैसा मात्र देख्छ। जोसँग पैसा छ त्यसैले अरूलाई थिचोमिचो गर्छ। यहाँ संस्कार संस्कृति कुनै सरोकार राख्दैन। आजको समाज व्यवस्थामा, वैदिक वर्ण व्यवस्थामा सबैको यथास्थान छ र स्थान अनुसार सबैले यथोचित सम्मान प्राप्त गर्छन्, संरक्षण प्राप्त गर्छन् भक्त भागवतहरू। तर अहिले जो व्यवस्थामा हामी बाँचेका छौँ, यो व्यवस्थाले केवल अर्थलाई चिन्छ, केवल पैसालाई चिन्छ। जोसँग पैसा छ ऊ सर्वमान्य हुन्छ। जबसम्म यो पुँजीवादी व्यवस्था रहन्छ, पुँजीका आधारमा, अर्थका आधारमा सबै थोक घुम्ने व्यवस्था रहन्छ, तबसम्म संसारमा वास्तविक भातृत्व, वास्तविक एकता, वास्तविक आत्मसम्मान, संस्कार र संस्कृति दुर्लभ छ। संसारमा वास्तविक भातृत्व, विश्व एकता यदि कायम गर्ने हो भने केवल वैदिक वर्ण व्यवस्था मात्र एउटा उपाय हो। अन्य सबै उपायहरू हामीले निर्माण गरेका हाम्रा स्वार्थ अनुकूलका उपायहरू हुन्। जुनसुकै व्यवस्था आए पनि वास्तविक भातृत्व, सामञ्जस्यता समाजमा, वास्तविक एकता अप्राप्य छ। किनभने सृष्टिको आदि कालदेखि जसरी मोबाइल किने पछाडि मोबाइलमा एउटा चलाउनका लागि युजर्स गाइड भनेर आउँछ, निर्देशिका, त्यस्तै गरी यो सृष्टिसँगै आएको निर्देशिका वैदिक शास्त्रहरू हुन् भक्त भागवतहरू। जसरी त्यो मोबाइललाई त्यो मोबाइल सँगसँगै आएको निर्देशिकाका आधारमा चलायौँ भने सही ढङ्गले चल्छ। मोबाइल चलाउनका लागि मोबाइलकै, फ्रिज चलाउनका लागि फ्रिजकै, क्यामेरा चलाउनका लागि क्यामेराकै त्यो निर्देशिका प्रयोग गऱ्यौँ, युजर्स गाइड प्रयोग गऱ्यौँ र चलायौँ भने त्यसबाट सबैभन्दा ज्यादा फाइदा लिन सकिन्छ। त्यसै गरी मानव समाज सञ्चालन गर्नका लागि वैदिक वर्ण व्यवस्था नै एकमात्र निर्विकल्प उपाय हो। अन्य सबै उपाय हातमा मोबाइल लिएर फ्रिजको युजर म्यानुअल खोले जस्तो हो, अथवा टिभीको रिमोटले रेफ्रिजरेटर चलाउन खोजे जस्तो हो। त्यो कहिले पनि हुँदैन भक्त भागवतहरू। समाजमा यो विग्रह, समाजमा यो असमानता, यो सबै हामीले हाम्रो संस्कार र संस्कृति बिर्सेका कारण भएको हो। र यो हाम्रो समाजको मात्र समस्या होइन, विश्वकै समस्या हो। किनभने विश्व र विश्वमा रहेको यो सभ्यता चलाउनका लागि, यो सृष्टि चलाउनका लागि जो सनातन शास्त्रहरू दिइयो त्यसलाई हामीले तिरस्कार गरेका कारण यो असमानता, यो वर्गबीचको खाडल, यो वर्णबीचको खाडल, व्यक्ति बीचको खाडल हाम्रो संस्कार र संस्कृति भुलेका कारण भएको हो। अन्यथा
आज धर्म संस्कार र संस्कृतिलाई गाली गर्नेहरूले पनि उत्कृष्ट राज्यको कल्पना गर्दा, उत्कृष्ट राज्यको त्यो सपनाको राज्यको सम्बन्धमा व्याख्या गर्दा आज पनि पृथ्वीको राज्य रामको राज्य, राम राज्य भनेरै भन्छन् भक्त भागवतहरू। किनभने त्यो वैदिक राज्य थियो, वैदिक सनातन संस्कार र संस्कृतिमा आधारित राज्य थियो। यसले पनि वैदिक सनातन संस्कार र संस्कृति कति महान छ स्वतः सिद्ध हुन्छ। र यहाँ प्रहामैनाम सुरपते, हे सुरपति, हे देवेन्द्र, मुञ्च मुञ्च महाभाग सतीम पर परिग्रहम। यस प्रकार पर नारीको तिरस्कार नगरे यिनलाई तुरन्त छोडिदियो। यसो भन्दा इन्द्र के भन्छन्, आस्तेस्या जठरे वीर्यम अभिशायम सुरद्विष आस्याताम यावत् प्रसवम मोक्षार्थ पदवीम गत। इन्द्रको फेरि दुर्बुद्धि, यो कयादुको पेटमा देवद्रोही हिरण्यकश्यपको अत्यन्त प्रभावशाली अमोघ वीर्य छ, बढ्दैछ। प्रसव पर्यन्त यी स्त्रीलाई म यथोचित सम्मान दिएरै राख्छु। जब प्रसव हुन्छ बालक भए पछाडि त्यो बालकलाई मारेर यसलाई छोडिदिन्छु। नारदजी भन्नुहुन्छ, अयम निष्किल विष साक्षान् महाभागवतो महान। नारदजी भन्नुहुन्छ, यिनको गर्भमा भगवानका साक्षात परम प्रेमी भक्त एवं सेवक अत्यन्त बलशाली एवं निष्पाप महात्मा छन्। तिमीमा यो गर्भलाई मार्न सक्ने क्षमता नै छैन। देवर्षि नारदको यो कुरा सुनेर तत्क्षण अदितिलाई सम्मान गर्दै 3 पटक परिक्रमा गरेर छोडिदिए। दैत्य आसुरिक भाव र दैवी भाव बीचको फरक यो भक्त भागवतहरू। कंसले आकाशवाणी सुन्यो, आकाशवाणी सुने पछाडि तुरन्त मार्न तयार भयो आफ्नी बहिनीलाई देवकीलाई। त्यहाँ हरेक उपायले सम्झाउने कोसिस गरे, कसैको कुरै सुने। तर यहाँ इन्द्र एक पटक नारदले तिमीले मार्न सक्दैनौ, किनभने भगवानको अनन्य प्रेमी भक्तको वास छ यो गर्भमा। यति भने पछाडि तुरन्त कयादुलाई 3 पटक परिक्रमा गरेर प्रणाम गरेर केवल यति सुनेर कि भगवान नारायणका अनन्य प्रेमी भक्त छन् रे त्यो उदरमा, त्यो गर्भमा, यति सुनेर मात्र केवल, खै हो कि होइन, अब जन्म्या छैनन् पेटभित्र, के हो कसो हो के थाहा। इन्द्रले त्यसरी सोचेन। इन्द्रले नारद जस्ता परम वैष्णव, परम भक्त, परम प्रभावशाली भक्तको वचन कहिल्यै मिथ्या हुँदैन यति विचार गरेर गर्भमा भगवान विष्णुका भक्त छन् भन्ने सुन्ना साथ कयादुलाई परिक्रमा गरेर प्रणाम गरेर छोडेर गए। गर्भमा भगवत भक्त छन् यति सुनेकै भरमा तिनै कयादु जसलाई मार्न ठिक्क पारेकी बन्दी बनाउन ठिक्क पारेकी कयादु र मार्न ठिक्क पारेको गर्भ, दुईटैको परिक्रमा गरेर तत्पश्चात आफ्नो लोकमा गए। यता देवर्षि नारदजीले कयादुलाई आफ्नो आश्रममा लानुभयो र सम्झाइ बुझाइ गरेर जबसम्म तिम्रा पति तपस्या गरेर फर्कँदैनन् तबसम्म तिमी यहीँ रहनु। जो आज्ञा यति भनेर निर्भयतापूर्वक देवर्षि नारदको आश्रममा रहन लाग्नुभयो कयादु। र जबसम्म हिरण्यकश्यपु तपस्या गरेर फर्केनन् तबसम्म म गर्भमै रही र कयादु नारदको आश्रममै रहनुभयो। र मङ्गल कामना एवं इच्छित समय आए पछाडि सन्तान उत्पन्न गर्ने कामनालाई बडो प्रेम तथा भक्तिका साथ नारदजीको सेवा र शुश्रूषामा
कयादु लागिराखिन्। भक्त भागवतहरू कतै कतै प्रश्न आउने गर्छ, शुकदेवजी 16 वर्ष बस्नुभयो रे गर्भमै, कसरी सम्भव हुन्छ भनेर। यहाँ हेर्नुहोस् त, तपस्यामा जानुभन्दा अगाडि कयादुको गर्भमा प्रहलादलाई रोपण गरेर हिरण्यकश्यपु तपस्यामा गयो। कति वर्ष तपस्या गर्यो? दिव्य 100 वर्षसम्म। देवताहरूका गणना अनुसार 100 वर्षसम्म। हाम्रो एक ऐन देवताहरूको जम्मा 12 घण्टा हुन्छ। हाम्रा एक वर्षमा 2 ऐनहरू हुन्छन्, दक्षिणायन र उत्तरायण। उत्तरायणमा देवताहरूको दिन हुन्छ, दक्षिणायनमा देवताहरूको रात्रि हुन्छ। त्यस्ता गणनाका हिसाबले 100 वर्षसम्म तपस्या गर्यो हिरण्यकश्यपुले। अनि त्यो 100 वर्षसम्म कयादुको गर्भमा प्रहलाद बसिराख्नुभयो नारदको कृपाले। नारदले तिमीलाई प्रसव पति अगाडि नहुँदाखेरि त्यो प्रसव नहोस्, तिमीलाई हुने छैन। जबसम्म तिम्रा पति तपस्याबाट फर्केर आउँदैनन् तबसम्म तिमीलाई प्रसव हुँदैन, तबसम्म तिम्रो गर्भमै रहन्छ। त्यसकारण कहिलेकाहीँ हामी भन्ने गर्छौँ, गर्भमा दिएका सबै कुरा ती प्रहलादलाई कसरी याद भयो होला। प्रहलाद वास्तवमा गर्भबाट बाहिर निस्किँदाको आयु सानो, गर्भमा त्यत्रो वर्षसम्म बस्नुभएको, उहाँ त वयस्क वृद्ध भएरै जन्मिनु भएको। विकास त गर्भभित्रै रहँदाखेरि पनि मानसिक विकास त त्यही हिसाबले हुँदै गयो नि। यस प्रकार प्रहलाद गर्भमै हुनुहुन्छ र कयादु त्यो प्रहलादको मङ्गल होस् यस्तो कामनाले नारदको सेवामा लाग्नु भएको छ। देवर्षि नारद बडो दयालु एवं सर्वसमर्थ त्यो गर्भ अवस्थामा कयादुलाई भागवत धर्मको रहस्य एवं विशुद्ध ज्ञान दुवैको उपदेश गर्नुभयो। उपदेश गर्दाखेरि नारदको कृपा दृष्टि म प्रहलादमाथि भएका कारण बहुत समय बित्यो र स्त्री हृदय भएका कारण मेरी मातालाई त्यो ज्ञानको स्मृति रहेन, तर देवर्षि नारदको विशेष कृपा दृष्टि ममाथि भएका कारण त्यो ज्ञानको विस्मृति मलाई भएन। यदि तिमीहरूलाई मेरो यो कुरामा श्रद्धा छ भने तिमीहरूले पनि त्यो ज्ञान प्राप्त गर्न सक्छौ, किनभने श्रद्धाले स्त्री एवं बालकको बुद्धि पनि शुद्ध हुन सक्छ। जसरी ईश्वर मूर्ति कालको प्रेरणाले वृक्षहरूमा फल लाग्छन् अनि खडा रहन्छन्, हुर्किन्छन्, बढ्छन्, पाक्छन्, क्षीण हुन्छन् र नष्ट हुन्छन्, त्यसै गरी जन्म अनि अस्तित्वको अनुभूति, वृद्धि, परिणाम, क्षय एवं विनाश, यी 6 भाव विकार शरीरमा देखिन्छन्। शरीर 6 प्रकारले विकार हुँदै जान्छ शरीरमा कि ईश्वरमूर्ति भगवान् श्री कालको प्रेरणाले। जन्म हुन्छ, जन्म पश्चात हामीलाई हाम्रो अस्तित्वको बोध हुन लाग्छ, ज्ञान हुन लाग्छ। अनि शरीरमा वृद्धि हुन्छ, परिणाम, तत्पश्चात क्षय हुन्छ, शरीर बिस्तारै क्षय हुँदै जान्छ र अन्तमा विनाश हुन्छ। तर आत्माको यी सबै कुरासँग सम्बन्ध छैन। आत्मा नित्यो शुद्ध एक क्षेत्रज्ञ आश्रय। आत्मा नित्य अविनाशी शुद्ध एवं एक क्षेत्रज्ञ आश्रय, निर्विकार, स्वयं प्रकाश, सबका कारक, व्यापक, असङ्ग तथा आवरण रहित छ। यो आत्माका गुणहरू, लक्षणहरू हुन्। 12 प्रकारका लक्षणहरू छन् आत्माको। नित्य, अविनाशी अनि शुद्ध, एक क्षेत्रज्ञ आश्रय, निर्विकार, स्वयं प्रकाश, सबैको कारण, व्यापक, असङ्ग र आवरण रहित। यी 12 आत्माका लक्षणहरू हुन्। यी द्वारा आत्मतत्व जानेको, बुझेको र साक्षात्कार गरेको व्यक्तिले शरीर आदिमा अज्ञानको कारण जो म एवं मेरो यस्तो जो प्रभाव छ त्यसलाई तुरुन्त छोडिदिन्छन्। जस प्रकार सुनको खानीमा, पत्थरमा, ढुङ्गामा मिलेको सुनलाई निकाल्ने विधि जानेको व्यक्तिले, जानेको स्वर्णकारले अनेक विधिद्वारा त्यो सुनलाई प्राप्त गर्छ। त्यसै गरी अध्यात्म तत्त्व जानेको, बुझेको व्यक्तिले आत्मप्राप्तिका अनेक उपायद्वारा शरीर रूप क्षेत्रमा रहेको जो आत्मा छ त्यसको साक्षात्कार गर्न सक्छन्। आचार्यहरूले
मूल प्रकृति, महत्त्व, अहङ्कार एवं पञ्चतन्मात्रा यी 8 तत्त्वलाई प्रकृति बताएका छन्। तिनका 3 गुणहरू हुने गर्छन्, सत्व, रज एवं तम। तिनका 16 विकारहरू छन्, 10 इन्द्रिय, मन एवं पञ्चमहाभूत। यी सबैमा एक पुरुष तत्त्व अनुगत छ। यो सबैको समुदाय, यो सबैको सङ्गठन नै देह हो। यो 2 प्रकारको छ, स्थावर एवं जङ्गम। यिनमा अन्तस्करण, इन्द्रिय तथा अनात्म वस्तुहरू यो आत्मा होइन। यस प्रकार चिन्तन गर्दै आत्मा खोज्नुपर्छ, आत्मा तत्त्व बुझ्नुपर्छ। यहाँ साङ्ख्य सम्बन्धमा चर्चा गर्दै हुनुहुन्छ प्रहलादले। असुर बालकहरूलाई के गर्नुपर्ने, कसरी आत्मा, कसरी परमात्मा चिन्ने, कसरी आत्माको स्वरूपभूत अवस्थाका बारेमा ज्ञान प्राप्त गर्ने, कसरी भगवान् श्रीहरि परमात्मा परमेश्वरको सम्बन्धमा जान्ने, कसरी कृष्णचन्द्रको शरणमा जाने, श्री नारायणको चरणमा जाने, यस सम्बन्धमा चर्चा गर्दै हुनुहुन्छ। आत्मा सबैमा अनुगत तर सबैभन्दा पृथक। यसकारण शुद्ध बुद्धिले विस्तार संसारको उत्पत्ति, स्थिति एवं प्रलय आदिमा विचार गरेर जाग्रत, स्वप्न एवं सुषुप्ति तिनै वृत्तिका जो वृत्तिहरू बुझेर यी वृत्तिहरू जसको द्वारा अनुभव हुन्छ, त्यो सबैभन्दा अति सबको साक्षी भगवान् श्री परमात्मा हुनुहुन्छ भन्ने सम्बन्धमा ज्ञान प्राप्त गर्नुपर्छ। यस सम्बन्धमा चिन्तन गर्नुपर्छ। यस प्रकार यो अज्ञानमूलक एवं मिथ्या छ यो शरीर, र यो शरीरको यी 12 सर्वोत्कृष्ट गुणले युक्त आत्मासँग कुनै सम्बन्ध छैन। यो शरीरको विकार आदिले आत्मालाई कुनै प्रभाव पार्दैन। यो स्वप्न समान छ। यस प्रकार चिन्तन गरेर भगवान् श्रीहरिको शरणमा पर्नुपर्छ। भगवान् श्रीहरि प्राप्त गर्ने उपाय पहिले आत्मा तत्त्वको चिन्तन, तत्पश्चात आत्माको स्वरूपभूत अवस्था र भगवान् श्रीहरिको सम्बन्धमा चिन्तन गर्नुपर्छ, कीर्तन गर्नुपर्छ, यस गान गर्नुपर्छ। यस प्रकार असुर बालकहरूलाई भगवान् सम्बन्धमा, भगवत तत्त्व सम्बन्धमा प्रहलादले उपदेश गर्दै हुनुहुन्छ।